दर्शकवृन्द, विकास तथा समृद्धिको लागि न्यूनतम भौतिक पूर्वाधार आवश्यकता परिपूर्ति हुने गरी रणनीतिक तथा रूपान्तरणकारी विकास आयोजनाहरूलाई नेपाल सरकारबाट राष्ट्रिय गौरवको आयोजनाको रूपमा छनौट गरी घोषणा गरिएको छ। यस्तै महत्त्वपूर्ण राष्ट्रिय गौरवका केही आयोजनाहरूको बारेमा हामी आज चर्चा गर्दैछौँ। सिक्टा सिँचाइ आयोजना। दर्शकवृन्द, लुम्बिनी प्रदेशको बाँके जिल्लामा रहेको सिक्टा सिँचाइ आयोजना अघैया स्थित राप्ती नदीमा बाँध बनाई सिँचाइ सुविधा नभएको बाँके जिल्लाकै 42,766 हेक्टर भूमिमा सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्य सहित आर्थिक वर्ष 2061-62 देखि नेपाल सरकारकै आन्तरिक स्रोतबाट निर्माण गर्ने गरी सुरु गरिएको आयोजना हो। निर्माणाधीन पश्चिमी मूल नहरले 33,766 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको छ भने पूर्वी मूल नहरले 9,000 हेक्टरमा सिँचाइ सुविधा उपलब्ध हुनेछ। दर्शकवृन्द, यो सिँचाइ आयोजना आर्थिक वर्ष 2061-62 मा निर्माण सुरु भई 2071-72 सम्पन्न हुने लक्ष्य राखिएकोमा विभिन्न कारणहरूले आर्थिक वर्ष 2078-79 मा सम्पन्न हुने अपेक्षा राखिएको छ। सिक्टा सिँचाइ आयोजनाको लागत खर्च सुरुवाती चरणमा करिब 12 अर्ब 80 करोड रहेकोमा यो आयोजनाको हाल आएर लागत 25 अर्ब पुगिसकेको छ। दर्शकवृन्द, यो आयोजनाको समष्टिगत भौतिक प्रगति हालसम्म 70% पुगेको छ। रानी जमरा कुलेरिया सिँचाइ आयोजना। रानी जमरा कुलेरिया सिँचाइ आयोजना सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा अवस्थित छ। यो आयोजनाको सिँचाइको प्रमुख स्रोत कर्णाली नदी रहेको छ। दर्शकवृन्द, 14,300 हेक्टर नयाँ सिंचित क्षेत्र विकास अन्तर्गत जम्मा 38,300 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सुविधा उपलब्ध गराउने यो आयोजनाको मुख्य उद्देश्य हो। रानी जमरा कुलेरिया कृषकहरूद्वारा निर्माण तथा सञ्चालनमा रहेको नेपालकै सबैभन्दा ठुलो सिँचाइ प्रणाली हो। यो आयोजना आर्थिक वर्ष 2067-68 मा सुरु भई 2074-75 मा सम्पन्न हुने लक्ष्य रहेकोमा विभिन्न कारणहरूले आर्थिक वर्ष 2080-81 सम्म सम्पन्न हुने अपेक्षा गरिएको छ। यो आयोजनाको सुरुवातमा कुल लागत 12 अर्ब 37 करोड रहेकोमा हाल आएर 27 अर्ब 70 करोड पुगेको छ। रानी जमरा कुलेरिया सिँचाइ आयोजनाको हालसम्म समष्टिगत भौतिक प्रगति 60% रहेको छ। विश्व बैंकको वित्तीय सहयोगमा यो आयोजना निर्माणाधीन रहेको छ। भेरी बबई डाइभर्सन आयोजना। दर्शकवृन्द, भेरी बबई डाइभर्सन आयोजना नेपालकै पहिलो बहुउद्देश्य जलाधार स्थानान्तरण आयोजना हो। यो आयोजना सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिकामा अवस्थित छ। भेरी बबई डाइभर्सन आयोजना पर्याप्त पानी भएको भेरी नदीको पानी अन्तर जलाधार जल स्थानान्तरणको माध्यमबाट पानीको अभाव भएको बबई नदीमा स्थानान्तरण गर्ने बहुउद्देश्य आयोजना हो। सुर्खेत, बाँके, बर्दिया जिल्लालाई समेटेर ऊर्जा, सिँचाइ तथा जलाधार संरक्षणलाई योगदान पुर्याउने यो आयोजनाको प्रमुख उद्देश्य रहेको छ। दर्शकवृन्द, यो आयोजना आर्थिक वर्ष 2068-69 मा सुरु भई आर्थिक वर्ष 2080-81 मा सम्पन्न हुने लक्ष्य राखिएको छ। भेरी बबई डाइभर्सन आयोजनाबाट भेरी नदीमा 150 मिटरको बाँध बनाई 40 घनमिटर प्रति सेकेन्ड पानी 4.2 मिटर व्यासको 12.2 किलोमिटर लामो सुरुङबाट बबई नदीमा स्थानान्तरण गरी बाँके तथा बर्दियाको करिब 51,000 हेक्टरमा 12 महिना सिँचाइ सुविधा उपलब्ध हुने तथा नियमित रूपमा 46 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। जसबाट कृषि उत्पादनमा बढोत्तरी हुनुको साथै अप्रत्यक्ष 3 अर्ब तथा वार्षिक 4 अर्ब बराबरको विद्युत समेत गरी वार्षिक 7 अर्ब बराबरको फाइदा हुने बताइएको छ।
पहिलो चरण अन्तर्गतको सुरुङ मार्ग लगायत भौतिक पूर्वाधार निर्माण सम्पन्न भइसकेका छन् भने अब दोस्रो चरण अन्तर्गतका सिभिल संरचना लगायतका निर्माण कार्यहरू जारी रहेको छ। आयोजनाको समष्टिगत भौतिक प्रगति हालसम्म 57% पुगेको छ भने यसको प्रारम्भिक अनुमानित लागत खर्च करिब 16 अर्ब 43 करोड रहेकोमा हाल आएर 33 अर्ब 19 करोड पुगेको छ। बुढी गण्डकी जलविद्युत आयोजना। दर्शकवृन्द, नेपालकै सबैभन्दा ठुलो जलाशय युक्त जलविद्युत आयोजना हो बुढी गण्डकी जलविद्युत आयोजना। गोर्खा तथा धादिङ जिल्लाको सीमा भएर बग्ने बुढी गण्डकी नदीमा यो आयोजना निर्माण हुनेछ। 263 मिटर लम्बाइ तथा 700 मिटर चौडाइको बाँध बनाई 1200 मेगावाट विद्युत उत्पादन क्षमताको यो विशाल आयोजनाले 63 वर्ग किलोमिटर जलाशयको क्षेत्रफल ओगट्नेछ। यो आयोजनाले गोर्खा तथा धादिङ जिल्लाको करिब 6600 हेक्टर जमिन डुबानमा पार्न सक्ने अनुमान गरिएको छ। बुढी गण्डकी जलविद्युत आयोजनामा डुबान क्षेत्रमा पर्ने करिब 47,400 रोपनी जग्गाको मुआब्जा मार्फत 33 अर्ब 60 करोड रुपियाँ वितरण गरिसकिएको छ। यो विशाल आयोजना आर्थिक वर्ष 2069-70 मा सुरु भई 2077-78 मा सम्पन्न गर्ने लक्ष्य रहेकोमा अब भने आर्थिक वर्ष 2083-84 मा सम्पन्न गर्ने अनुमान गरिएको छ। बुढी गण्डकी जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार भई वातावरणीय अध्ययन प्रतिवेदन समेत स्वीकृत भइसकेको छ। विभिन्न कारणहरू देखाउँदै निर्माणको चरणमा भने यो आयोजना जान सकेको छैन। चीनको कम्पनी गेजुवालाई दिइएको यो आयोजना अब भने नेपाल सरकार आफैले निर्माण गर्ने भएको छ। बुढी गण्डकी जलविद्युत आयोजनाको लागत खर्च करिब 2 खर्ब 60 अर्ब रहने अनुमान गरिएको छ। पश्चिम सेती जलविद्युत आयोजना। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशको भाग्य बदल्ने आयोजनाको रूपमा व्याख्या गरिएको पश्चिम सेती जलविद्युत आयोजना राष्ट्रिय गौरवको आयोजना हो। यो आयोजना निर्माण हुने चर्चा चलेको पनि 3 दशक बढी समय बितिसकेको छ। यसै बीचको समयमा 38 मेगावाटबाट सुरु भएको यो आयोजना फ्रान्सेली कम्पनी, अस्ट्रेलियन कम्पनी, भारतीय कम्पनी हुँदै चीनको 3 गर्जेसम्म आइपुग्दा पनि अध्ययन अनुसन्धान बाहेक अन्य कुनै काम सुरु हुन सकेको छैन। 750 मेगावाटको यो विशाल आयोजना अहिले भने लगानी बोर्डले आवश्यक अध्ययन गरिरहेको छ। यो आयोजनाको विकास निर्माण कार्य तत्काल अघि बढाउन भन्दै विकासको ढाँचा तय गर्ने सम्बन्धमा समिति गठन भई कार्य भइरहेको बताइएको छ। पश्चिम सेती जलविद्युत आयोजनाको अनुमानित लागत खर्च 2 खर्ब 73 अर्ब रहने अनुमान गरिएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। विगत करिब 40 वर्षदेखि अधिग्रहण गरिएको जग्गामा अन्तर्राष्ट्रिय विमानस्थल बनाई यस क्षेत्रको पर्यटन तथा उद्योग प्रवर्धन गर्ने यो आयोजनाको प्रमुख लक्ष्य रहेकोमा 4 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य सहित 2073 मा यो अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास भएको थियो। चीनको एक्जिम बैंकको करिब 22 अर्ब ऋण तथा अनुदान सहयोगमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न भइसकेको छ। दर्शकवृन्द, यसको निर्माणको जिम्मा चीनकै सीएमसीईले पाएको थियो। 45 मिटर चौडाइ तथा 2500 मिटर लम्बाइको धावन मार्ग रहेको यो विमानस्थलमा न्यारो बडी एयरबस 320 तथा बोइङ 735 मोडेलका जहाजहरू उडान तथा अवतरण गर्न सक्नेछन्, जुन 200 भन्दा कम सिट क्षमताका जहाजहरू हुन्। सन् 2023 को जनवरीदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान हुने सरकारले यसअघि नै घोषणा गरिसकेको छ। यो विमानस्थल 4D मोडेलमा निर्माण गरिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल।
बारा जिल्लाको निजगढमा निर्माण हुने निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नेपालको विशालतम तथा बहुचर्चित आयोजना हो। दर्शकवृन्द, अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न नेपाल सरकारको प्रारम्भिक अध्ययनमा सबैभन्दा उपयुक्त स्थान छनौट भएको यो स्थानमा करिब 50 वर्षको लागि गुरु योजनामा 4वटा धावन मार्ग तथा 10,000 वर्गफिटको टर्मिनल भवन, वार्षिक 15 करोड यात्रु ह्यान्डलिङ क्षमताको बनाइने उल्लेख गरिएको छ। पहिलो चरणको काम सन् 2024 मा सुरु गरी सन् 2030 मा सक्ने लक्ष्य राखिएको छ। पहिलो चरणमा 4500 मिटर लामो तथा 60 मिटर चौडा धावन मार्ग निर्माण गरिनेछ भने 1 लाख वर्गफिटको टर्मिनल भवनबाट यात्रु ह्यान्डलिङ क्षमता वार्षिक 90 लाख रहनेछ। यसको साथसाथै ट्याक्सीवे, 30वटा जहाज पार्किङ क्षेत्र, 15 जहाज अटाउने सहायक स्ट्यान्ड पनि निर्माण गरिनेछ। इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनले प्रदान गरेको मापदण्ड र दिशानिर्देश अनुसार 1 लाख वर्गमिटरको टर्मिनल भवनमा पिक आवरमा झन्डै 3500 यात्रुलाई सेवा दिन सकिने उल्लेख गरिएको छ। यो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा 2 खर्ब 3 अर्ब लाग्ने अनुमान गरिएको छ। निजगढ विमानस्थलमा सिधै ठुला खालका प्यासेन्जर तथा कार्गो जहाजहरू उडान तथा अवतरण गर्न सक्ने खालको बनाइनेछ। पूर्व पश्चिम रेलमार्ग। दर्शकवृन्द, देशको आर्थिक तथा सामाजिक क्षेत्रमा टेवा पुर्याउने उद्देश्यका साथ निर्माण थालिएको यो आयोजना झापा जिल्लाको काँकडभिट्टादेखि कञ्चनपुरको गड्डा चौकीसम्म 945 किलोमिटरको लिङ्क सहित 1026 किलोमिटरको विद्युतीय रेलमार्ग निर्माण राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको विशाल आयोजना हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रेलमार्ग निर्माण गर्न करिब 10 खर्ब लाग्ने अनुमान गरिएको छ। पूर्व पश्चिम रेलमार्ग अन्तर्गत अहिले महोत्तरीको बर्दिवासदेखि बाराको निजगढसम्म रेलवे लाइनको काम भइरहेको छ। दर्शकवृन्द, यो परियोजना अन्तर्गत 20 वर्षमा 4000 किलोमिटर रेलवे लाइन विस्तार गर्ने लक्ष्य रहेको छ भने 10 वर्षभित्र 1500 किलोमिटर तथा 5 वर्षभित्र 750 किलोमिटर रेलवे लाइन विस्तार गर्ने योजना बनाइएको छ। यो विशाल आयोजना निर्माण सम्पन्न पश्चात भने पेट्रोलियम पदार्थको परनिर्भरता घट्नेछ भने यातायातको क्षेत्रमा कोसेढुङ्गा साबित हुने विश्वास गरिएको छ। हुलाकी राजमार्ग। दर्शकवृन्द, नेपालको पूर्व पश्चिम हुँदै तराई मधेसमा यातायातको सहज पहुँचको लक्ष्य अनुसार झापाको केचना कवलदेखि कञ्चनपुरको दोधारा चाँदनीसम्मको भूभागलाई यो आयोजनाले जोड्नेछ। यो हुलाकी राजमार्गको कुल लम्बाइ 1792 किलोमिटर रहेको छ भने पूर्व पश्चिमको लम्बाइ 975 किलोमिटर रहेकोमा उत्तर दक्षिण जोड्ने 28वटा सडकको लम्बाइ 817 किलोमिटर रहेको छ। यो आयोजनामा 1792 किलोमिटर सडक निर्माण, स्तरोन्नति तथा 219वटा पुल निर्माण समेत रहेका छन्। प्रारम्भिक लागत अनुमान 47 अर्ब 24 करोड रहेकोमा हाल आएर यसको लागत 65 अर्ब 20 करोड पुगेको छ। आर्थिक वर्ष 2065-66 मा निर्माणको थालनी गरिएको यो आयोजना आर्थिक वर्ष 2074-75 मा निर्माण सम्पन्न गर्नुपर्नेमा यो आयोजना 2080 मा सम्पन्न हुने बताइएको छ। दर्शकवृन्द, हुलाकी राजमार्ग आयोजनाको भौतिक प्रगति हालसम्म 70% देखिएको छ। मध्य पहाडी लोकमार्ग। दर्शकवृन्द, पूर्व पश्चिम राजमार्ग तथा हुलाकी राजमार्गपछि नेपालको पूर्वदेखि पश्चिम जोड्ने यो तेस्रो राजमार्ग हो। पूर्वी नेपालको पाँचथरमा अवस्थित चिवा भन्ज्याङदेखि सुदूरपश्चिमको बैतडी जिल्लाको झुलाघाटसम्म 2 लेनको सडक निर्माण गर्दै पहाडी बस्तीहरूमा यातायातको सहज पहुँच विस्तार गर्ने यो आयोजनाको प्रमुख लक्ष्य रहेको छ। करिब 1879 किलोमिटर लम्बाइको यो सडक निर्माणले 26 जिल्लाहरूलाई यातायात सञ्जालमा जोड्दै मध्य पहाडमा बसोबास गर्ने करिब 1 करोड जनता यो सडक सञ्जालबाट लाभान्वित हुने बताइएको छ।
यसको साथै यो सडक सञ्जालको माध्यमबाट यस क्षेत्रको आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक तथा पर्यटकीय विकासमा योगदान पुग्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, यो आयोजनाको 2065 मा रेखाङ्कन सुरु भई 2069-70 देखि राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको थियो। मध्य पहाडी लोकमार्ग आयोजनालाई 2 भागमा विभाजन गरी पूर्वी खण्ड 721 किलोमिटर तथा पश्चिमी खण्ड 1158 किलोमिटरको सडक निर्माण हुँदै आएको छ। सुरुवाती लागत अनुमान करिब 33 अर्ब रहेकोमा हाल भने संशोधित लागत बढेर 1 खर्ब 50 करोड पुगेको छ। यो आयोजना अन्तर्गत 1100 किलोमिटर सडक कालोपत्रे सम्पन्न भइसकेको छ भने 129 पुल मध्ये 90 वटा पुल निर्माण भइसकेको छ भने बाँकी 530 किलोमिटर सडक तथा 18 वटा पुल निर्माणाधीन अवस्थामा रहेका छन्। यो आयोजना 2080 सालसम्म सक्ने अपेक्षा गरिएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग। दर्शकवृन्द, राजधानी काठमाडौँलाई तराई मधेससँग स्तरीय सडक सञ्जालसँग जोड्ने प्रमुख उद्देश्यका साथ निर्माण थालनी गरिएको यो देशकै पहिलो द्रुत मार्ग हो। 2074 बाट नेपाली सेनाले निर्माण व्यवस्थापनको जिम्मेवारी पाएको यो द्रुतमार्गको निर्माण कार्य अहिले जारी रहेको छ। करिब 72 किलोमिटर लामो यो द्रुतमार्ग निर्माणको समय 2081 सालसम्म रहेको छ। अहिले यो सडकको निर्माण कार्य विभिन्न 11 प्याकेजहरूमा विभाजन गरी निर्माण भइरहेको छ। यो निर्माणाधीन द्रुत मार्गको सबैभन्दा महत्त्वपूर्ण कार्य 3 स्थानमा गरी करिब 6.5 किलोमिटरको सुरुङ मार्ग निर्माण अहिले भइरहेको छ। महादेव डाँडामा 3.5 किलोमिटरको सुरुङ मार्ग, धेद्रे तथा लेन डाँडामा 1.6 तथा 1.4 किलोमिटरको सुरुङ मार्ग निर्माणाधीन रहेका छन् भने करिब 10 किलोमिटर लम्बाइका साना ठुला गरी 87 पुल समेत निर्माण गर्नुपर्नेछ। 4 लेनको यो द्रुत मार्ग निर्माण पश्चात यो आयोजनाले राजधानीलाई छोटो दूरीमा तराईसँग जोडी यात्रा तथा ढुवानी सहज बनाउँदै राष्ट्रको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।